Galaxy News Hour live. कुनै पनि सार्वजनिक संस्थामा दरबन्दी थप्नु भनेको संस्थाको आवश्यकता अनुसार हुने हो, न कि कसैको व्यक्तिगत स्वार्थका लागि। तर नेपाल प्रहरीमा भने सरकारले ठीक उल्टो गरेको छ। राज्यकोषमा अतिरिक्त भार पर्ने गरी 3 जना अतिरिक्त महानिरीक्षक एआइजी को दरबन्दी थपेको छ। यो सँगै एआइजी को संख्या 8 पुगेको छ। तर सरकारले यसको औचित्य भने साबित गर्न सकेको छैन। गरोस् पनि कसरी? कामको चाप बढेर होइन, सरकारले आफू अनुकूलका व्यक्तिलाई प्रहरी संगठनको नेतृत्वमा ल्याउन दरबन्दी थप गरेको छ। एआइजी का नयाँ दरबन्दीमा नियुक्ति पाउनेले दर्जियानी चिन्ह त लगाउलान्, तर उनीहरू को प्रति उत्तरदायी हुन्छन् यो सहजै अनुमान गर्न सकिन्छ। राजनीतिक भागमण्डा मिलाउन सिपालु दलहरूले आफ्नो स्वार्थ सिद्धिका लागि विगतमा प्रहरीलाई चरम राजनीतिकरण गरे। आवश्यकता र औचित्य बिना दरबन्दी थप्ने सरकारको पछिल्लो निर्णय यसकै अर्को श्रृङ्खला हो। न्युज आवरमा आज हामी आफूले रुचाएका अधिकृतका लागि दरबन्दी सिर्जना गर्ने सरकारको निर्णयको चिरफार गर्नेछौँ। साथमा एमसिसी बारे चीनको टिप्पणीको तात्पर्य केलाउनेछौँ। विश्वकप क्रिकेटको छनौटमा ओमान विरुद्ध नेपालको शानदार जितबारे मस्कटबाट हाम्रा संवाददाताको प्रस्तुति पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एमसीसी प्रकरणमा चीन बोल्यो। अमेरिकाको दबावपूर्ण कूटनीति स्वीकार्य नहुने विदेश मन्त्रालयको टिप्पणी। प्रधानमन्त्री देउबाले ओलीलाई भेटेपछि माओवादी र एकीकृत समाजवादी झन रुष्ट। कांग्रेस भन्छ एमसीसी को विरोध गर्नेले सरकार छाडे हुन्छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान सुरु। व्यावसायिक उडानका लागि 2 महिना लाग्ने। भारतमा 14 वर्ष अघिको अहमदाबाद विस्फोट प्रकरणमा 38 जनालाई अदालतले सुनायो फाँसीको सजाय। 11 जनालाई आजीवन कारावास। र आइसिसी टी20 ग्लोबल क्वालिफायर्समा नेपालको विजयी सुरुवात। घरेलु टिम ओमान 39 रनले पराजित। 118 रनको लक्ष्य पछ्याएको ओमान 78 रनमा समेटियो। नेपालले 8 वर्ष अघि बङ्गलादेशमा टी20 विश्वकप खेलेको थियो। त्यो नेपालको अहिलेसम्मकै ठूलो सफलता हो। त्यसपछि नेपाल विश्वकपको नजिक पुग्नै सकेन। 9 महिनापछि अस्ट्रेलियामा टी20 विश्वकप हुँदैछ। नेपाल यसपालि अस्ट्रेलिया यात्राको सङ्घारमा छ। विश्वकप खेल्ने 2 देशको टुङ्गो लगाउन आज ओमानमा ग्लोबल छनौट सुरु भयो। नेपालको पहिलो खेल घरेलु टोली ओमानसँगै थियो, जसमा सोचे अनुरूपको ब्याट नचले पनि नेपालले उत्कृष्ट बलिङ गरी शानदार विजयी सुरुवात गरेको छ। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका युवा खेलाडी सहित नेपाली टोली ओमान पुगेको थियो। घरेलु प्रतियोगिता र 4 देशीय सिरिजमा देखाएको प्रदर्शनले नेपाली ब्याटिङ केही फेरिएको अनुमान गरियो। तर जब महत्त्वपूर्ण प्रतियोगिता हुन्छ तब त्यो देख्न पाइँदैन। प्रशिक्षक पुबुदु दासा नायकेले नेपाली ओपनिङ जोडीलाई छनौट प्रतियोगिताकै उत्कृष्ट जोडी दाबी गरेका थिए। तर टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाली टोलीको ब्याटिङ चलेन। नेपालले मात्र 12 रन जोड्दा ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेललाई गुमायो। यसपटक ओपनिङ ब्याटिङ मात्र नभई टप अर्डर र ब्याटिङमै समस्या देखियो। मध्यक्रमका आरिफ शेख बाहेक अन्य खेलाडीको प्रदर्शन निराशाजनक रह्यो। नेपाललाई जित दिलाउन आसिफले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनले सर्वाधिक 38 रनको इनिङ्स खेले। निरन्तर विकेट गुमाइरहँदा उनले इनिङ्स सम्हालेका थिए। मैले चाहिँ आफ्नो रोलमै स्टिक गरेको थिएँ र आजको विकेट पनि हल्का डिफ्रेन्ट थियो र हामीले आज चाँडै विकेट पनि पावर प्लेमा चाँडै विकेट गुमायौँ हामीले। र
आई मिन जुन रोल मलाई दिएको छ त्यही रोलमा स्टिक भएको थिएँ र आफ्नो रोल आई थिङ्क नेपाली क्रिकेटमा परम्परा जस्तै छ, ब्याटिङ होस् वा बलिङ एक वा दुई खेलाडीमा मात्रै निर्भर हुने। पछिल्लो सिरिजमा अन्य खेलाडी भन्दा केही फर्ममा देखिएका दिपेन्द्र सिंह एरी पनि मात्र 11 रनमा स्टम्पिङ आउट हुँदै पभिलियन फर्किए। 10औं नम्बरमा ब्याटिङ गर्न आएका कप्तान सन्दीप लामिछानेले आक्रामक खेल्दै 7 बलमा 16 रन बनाए। 118 रनको लक्ष्य सुम्पेर फिल्डिङमा उत्रिएको नेपाल सामु ओमानलाई रोक्न सजिलो थिएन, तर नेपाली बलरले सोचे भन्दा पनि उत्कृष्ट खेले। पहिलो ओभरको तेस्रो बलमा नै कमल सिंह एरीले नेपाललाई विकेट दिलाए। पावर प्लेमा ओमान 3 विकेट गुमाएर 24 रनमा समेटियो। नेपालले कसिलो बलिङ गर्दा ओमानका पहिलोदेखि 7औं क्रमका ब्याटरले दोहोरो रन छुन सकेनन्। ओमानलाई 78 रनमा रोकेर नेपाल विजयी भयो। नेपालले टी20 विश्वकप अन्तर्राष्ट्रियमा कम रन बनाएर खेलको नतिजा आफ्नो पक्षमा पारेको यो पहिलो पटक हो। अस्ट्रेलिया विश्वकप खेल्ने सपना सहित ओमान पुगेको टोली पहिलो खेलमा जितपछि उत्साही बनेको छ। अब मुभिङ फरवर्ड चाहिँ डेफिनेटली अब गेम चाहे 1 रनले होस् चाहे 100 रनले होस् जितेको चाहिँ जित नै हुन्छ होइन। अब मुभिङ फरवर्ड चाहिँ यो 2 पोइन्टले एकदम हेल्प चाहिँ गर्नेछ। भोलि अब फेरि अब नेक्स्ट गेमहरूमा जब हामी आउँछौँ त्यसले चाहिँ यो पोइन्ट्सहरूले चाहिँ एकदम धेरै हेल्प गर्छ। अब आउने गेमहरूमा आज जति मिस्टेक्स भयो अब त्यसलाई पनि अझै सुधार्ने र त्यो मिस्टेक्सहरूको त्यो एररहरूको जुन भनौँ न ठाउँहरूलाई अझै कम गर्दै जाने। बलिङका साथै फिल्डिङमा पनि नेपालको प्रदर्शन उम्दा रह्यो। पहिलो खेलमा 39 रनको शानदार जितपछि नेपालको सेमिफाइनल पुग्ने सम्भावना बलियो भएको छ, तर कमजोर ब्याटिङले निरन्तरता पाउनु नेपालको लागि सुखद होइन। त्यसैले ब्याटिङमा सुधारको विकल्प छैन। नेपालले दोस्रो खेल समूहमा कमजोर मानिएको फिलिपिन्ससँग भोलि खेल्नेछ। ओमान पुग्दा नेपालको चिन्ता बलिङ थियो अनि ओमान पुगेर चोटका कारण प्रमुख बलर करण केसी टिममा परेनन्। यसले थप चिन्ता थप्यो। ब्याटिङमा नेपाली टिम उत्साहित थियो, तर ठिक विपरीत ब्याटिङ फ्लप हुँदा ओमान विरुद्ध नेपालको जित बलिङबाटै सम्भव भयो। यो जितले सुखद सुरुवात त भयो नै, सेमिफाइनल समीकरण समेत सहज बनेको छ। भोलि नेपालले फिलिपिन्सलाई सहजै हराउने अनुमान छ अनि क्यानाडाले ओमानलाई हराए नेपाल र क्यानाडा भोलि नै सेमिफाइनल पुग्नेछन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ जितबहादुर साउद, ग्यालेक्सी 4K, मस्कट, ओमान। नेपालको आजको प्रदर्शनलाई लिएर रिपोर्टिङका लागि ओमानको मस्कटमा रहेका ग्यालेक्सी संवाददाता जितु साउद हामीसँग जोडिएका छन्। यस्तै राष्ट्रिय टोलीका पूर्व कप्तान एवं नेपाल क्रिकेट संघका क्रिकेट म्यानेजर विनोद दास पनि हामीसँग हुनेछन्। उनीहरूसँगको खेलको समीक्षाका लागि ग्यालेक्सी स्पोर्ट्स ब्युरो प्रमुख सरिता श्रेष्ठ। कै आधारमा आज हराएको छ ओमानलाई र यो जितले नेपालको सेमिफाइनल समीकरण सहज बनाएको छ। नेपालको आजको प्रदर्शन उल्लेखनीय रहेन, तर जित भने रोमाञ्चक बन्यो। नेपालले ब्याटिङमा सोचे जस्तो प्रदर्शन गर्न सकेन, तर आजको खेल फेरि पनि नेपालले बलिङबाटै जितेको छ। यस विषयमा हामीसँग कुराकानी गर्नको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दास र यसैगरी ग्यालेक्सी संवाददाता जितबहादुर साउद ओमानबाट हामीसँग जोडिनु भएको छ। सबैभन्दा पहिले कुरा गरौँ जितबहादुर साउदजीसँग। उहाँले आज ओमानको यो खेल प्रत्यक्ष मैदानमा रहेर रिपोर्टिङ गर्नुभएको छ। जितबहादुर साउदजीलाई हामी स्वागत गर्न चाहन्छौँ न्युज आवरमा। र आज यहाँले मैदानबाट नै खेल हेर्नुभएको छ, रिपोर्टिङ गर्नुभएको छ। समग्रमा आजको खेललाई कसरी विश्लेषण गर्नुहुन्छ? आजको खेल निकै नै रोमाञ्चक रह्यो। मैदानमा त्यति राम्रो गर्न सकेनन्। त्यसपछि 1 डाउन आएका ज्ञानेन्द्र मल्लले केही सम्हालेको ब्याटिङ त गरेका थिए, तर उहाँ पनि बोल्ड आउट भएपछि 15 रनमा पेभरेन फर्किएपछि धर्मराएको थियो। मध्यक्रमको ब्याट्सम्यानहरूले केही नै अलिकति जस्तो आरिफ शेखले 38 रन जोड्दा केही सम्हालिएको थियो। त्यसपछि लोकेश बम आयो, लोकेश बमले 16 रन योगदान दिए। त्यसपछि फेरि ब्याक टु ब्याक विकेट जाँदै गर्दा दोहोरो अङ्कसम्म जोड्न सकेनन्। 10औं नम्बरमा आएका कप्तान सन्दीप लामिछानेले 16 रनको पारी खेले। उनले 7 बलमा 1 छक्का 1 चौका प्रहार गरिसकेपछि आक्रामक ब्याटिङ गरिसकेपछि के अलिकति नेपालको स्कोर बोर्डमा रन उकासेको थियो, माथि चढेको थियो, 117 पुगेको थियो। 118 रनको लक्ष्य दिइसकेपछि ओमानलाई नेपालले कहीँ न कतै आफ्नो पक्षमा पार्न नसक्ने आधार चाहिँ देखिएको थियो। तर जसरी बलिङमा नेपालले कमब्याक गर्यो, सुरुवाती पहिलो ओभरमा नै कमल सिंह ऐरीले आफ्नो तेस्रो बलमा नै बोल्ड आउट गरेर पेभलिन ओमानका खेलाडीलाई पेभलिन फर्काए। त्यसले चाहिँ केही न केही सङ्केत चाहिँ देखिएको थियो, बलिङ पिच छ, हामी पनि गेममा फर्किन्छौँ भन्ने चाहिँ देखिएको। त्यसले जसरी सुरुवाती पावर प्लेमा
24 रन मात्र खर्चेर 3 विकेट लिइसकेपछि अब चाहिँ खेल नेपालको पक्षमा आउँछ है भन्ने चाहिँ देखिएको थियो र त्यति बेला चाहिँ एकदमै रोमाञ्चक देखिएको थियो। जितबहादुरजी, जस्तो तपाईँले त्यही मैदानमै रहनुभयो आज, त्यो रोमाञ्चक जितपछि खेलाडीहरूमा तपाईँले कस्तो किसिमको सिनारियो त्यहाँ देखिएको थियो मैदानमा? जित लगभग यो एकदमै कम स्कोर भएको भएर चाहिँ जित चाहिँ एकदमै असहज जस्तै देखेको थियो, तर आज रोमाञ्चक जित निकाल्दा त्यहाँको माहौल चाहिँ कस्तो तपाईँले पाउनुभयो? ओमानसँग हामीले पहिला पनि धेरै पटक खेलिसकेको थियो। अब यो पटक हाम्रो ब्याटिङ राम्रो थियो भन्ने कुरा हामीले पनि एनालाइसिस गरिरहेका थियौँ। घरेलु प्रतियोगिता अथवा योभन्दा अगाडि खेलेका सिरिजहरूमा बलिङ कमजोर थियो, मुख्य बलरहरू पनि थिएनन्। अब स्कोर ब्याटिङ राम्रो छ भन्दा भन्दै अनि फेरि हाम्रो बलिङको पक्ष र फिल्डिङको पक्ष केही कमजोर देखेका बेला 0 रनको स्कोर हाम्रो लक्ष्य अरूलाई सुम्पिँदाखेरि कहीँ न कहीँ जर्ज हुन्छ नै। तर जसरी बलिङमा हामीले कमब्याक गऱ्यौँ त्यसले चाहिँ अलिकति अब खेलाडीहरूमा पनि, जस्तो ड्रेसिङ रुममा अब 117 रनको लक्ष्य हुँदाखेरि उनीहरू चाहिँ नहडबडाएको, उनीहरूले चाहिँ आफ्नो लक्ष्यलाई चाहिँ जुन पहिला नै प्लानिङ गरेको त्यो प्लानलाई चाहिँ त्यो आफ्नो योजनालाई चाहिँ परिवर्तन नगरेको भन्ने कुरा चाहिँ थियो। अब ऐतिहासिक अब रोमाञ्चक भन्दा पनि ऐतिहासिक जित जस्तै भयो। जस्तो 78 रनमा ओमानलाई समेट्नु भनेको नेपालका लागि एकदम ठुलो त्यो चुनौती थियो। हामीले चाहिँ नेपालले 78 रनमा ओमानलाई अल आउट गर्दा सबै खेलाडीमा उत्साह चाहिँ त्यत्तिकै नै थियो। हामी न्युज आवरमा चर्चा गरिरहेका छौँ नेपाली क्रिकेटको बारेमा। यहाँहरू सबैजनालाई थाहा छ ग्लोबल क्वालिफायर चलिरहेको छ अहिले। ग्लोबल क्वालिफायरमा 8 राष्ट्रबीच प्रतिस्पर्धा चलिरहेको छ। नेपालले अत्यन्त सुखद सुरुवात गरेको छ र हामी यहाँहरूलाई मैदानभित्रको मात्र होइन मैदान बाहिरको पनि सम्पूर्ण जानकारीहरू दिनेछौँ, किनभने ग्यालेक्सी क्रू ओमान पुगेको छ र अल अमेरेत मैदानमा आज नेपालले खेलेको जितको साक्षी ग्यालेक्सी 4K का संवाददाता जितबहादुर साउद बन्नुभएको छ र फेरि पनि हामी जितजीसँग नै जोडिन चाहन्छौँ। जस्तो यो प्रतियोगिता सुरु हुनुभन्दा पहिले चाहिँ नेपालले दाबी गर्दै आएको चाहिँ ब्याटिङमा हामी निकै नै सुधारिएको छौँ, ब्याटिङ हाम्रो चाहिँ एकदमै बलियो पक्ष हो भनेर भनिँदै आएको थियो। तर आजको खेलमा नेपालले करण केसी यो प्रतियोगिताको केही दिन अगाडि चाहिँ घाइते भएपछि पनि बलिङको चिन्ता थपिएको थियो, तर पनि आज नेपालले बलिङकै कारण जितेको छ। ब्याटिङमा यो किसिमको निराशाजनक प्रदर्शन हुनुमा चाहिँ यहाँले के देख्नु भएको छ? कहाँनिर नेपाल चुकिरहेको छ जितजी? अब सुरुवातमा जस्तो प्रशिक्षक पुग्दै दशा नायकले भन्नुभएको थियो हाम्रो ओपनिङ जोडी हामी देखिरहेका थियौँ, कुशल आसिफले राम्रो गरिरहेका थिए। तर कहिलेकाहीँ यो यस्तो मोमेन्टम आउँछ पनि सायद आज बलिङ पिच भएर पनि होला। सुरुवाती ओपनर जोडी र वान डाउन केही टप अर्डरका ब्याट्सम्यानहरू चलेनन्, तर हामी विश्वास गर्न सक्छौँ जस्तो युवा खेलाडीहरूमा त्यो जोस जसरी उनीहरूले एक्सपोजर पाउँदै त्यो हेर्दाखेरि आज कहिलेकाहीँ यस्तो क्रिकेट हो, क्रिकेटमा कहिलेकाहीँ यस्तो मोमेन्टम आउँछ जस्तो लाग्छ मलाई। हुन्छ जितजी, फेरि पनि जोडिनेछौँ र यतिखेर भने हाम्रो प्रयास सफल भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घ क्यानका क्रिकेट म्यानेजर विनोद दास हामीसँग जोडिनु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। विनोदजी, यहाँले खेल्दा यहाँको समयमा पनि नेपालले बलिङकै कारणले गर्दाखेरि खेलहरू जित्दै आएको थियो, नेपालको बलिङ बलियो थियो, तर यो खेलमा पनि नेपालले चाहिँ आज बलिङकै चाहिँ आधारमा बलिङकै कारण नेपालले खेल जितेको छ। यो खेललाई यहाँले चाहिँ समग्रमा कसरी विश्लेषण गर्नुहुन्छ? सर्वप्रथम धन्यवाद सरिताजी। मैं अपोलोजिज कि म बेलामा कनेक्ट हुन सकिनँ यो टेक्निकल इस्युजहरूले गर्दा। अवश्य पनि आज हाम्रो कम्पेरिटिभली यदि ब्याटिङ र बलिङ कम्पेयर गर्ने भने बलिङले बेटर गरेको चाहिँ दिन हो, तर यदि कन्डिसनलाई हेर्ने हो र सुरुवातमा विकेटले जुन हिसाबको बिहेभ गरिरहेको थियो, बल अलिकति फसेर आउने, स्पन्जी बाउन्स, त्यसमाथि अलिकति ल्याटरल मुभमेन्ट पनि, स्पिनरहरूको बल टर्न भइरहेको थियो होइन। सो आई थिङ्क हो हामी जति रन बनाउनु पर्ने त्योभन्दा 15-20 रन जति कम चाहिँ बनाएका थियौँ। तर अगेन ह्याट्स अफ टु बोलर्स कि उहाँहरूले आजको गेममा त्यो कमीलाई महसुस हुन दिएनन्। हजुर, अब विनोदजी आफै पनि खेल्नुभयो र अहिले चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानमा चाहिँ क्रिकेट म्यानेजरको भूमिकामा हुनुहुन्छ। नेपाल निकै नै महत्त्वपूर्ण प्रतियोगितामा खेल्दै थियो। यो पटक केही विवादहरू पनि आए, तयारी अलिकति कम भए जस्तो यहाँले फिल गर्नुभयो कि भएन? किनभने आज नेपालले पहिलो खेलमा निकै सङ्घर्ष गरेर जितेको छ। यो तयारी चाहिँ क्यानले अझै पनि केही राम्रो गर्न सक्थ्यो अथवा लामो गर्न सक्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्यो कि लागेन?
लामो गर्ने या तयारीलाई अझै व्यापक रूपमा अलिकति बृहत रूपमा बढाएर लाने भन्ने कुरा त सधैँभरि नै रहन्छ। चाहे हामी 2 महिना ट्रेनिङ गरेर जाउँ, वी विल अलवेज निड अर सी कि हामी अझै 10-15 दिन बढी पाएको भए हुन्थ्यो। तर जहाँसम्म क्वेसन छ कि यो पालो इनफ थियो कि थिएन, आई थिङ्क इनफ थियो, किनभने कोचसँग कुरा गरेरै हामीले यो सबै प्लान गरेका थियौँ र जुन पिरियड हामीले पाएका छौँ त्यसमा पनि बढी जसो हामीले म्याच सिनारियोजहरूमै बितायौँ। हामीले यो पनि के बुझ्नुपर्छ भने यो सबै जुन यो स्केड्युलिङको इस्युजहरू छ त्यो हामीभन्दा पनि माथिल्लो निकाय आइसिसीले हेर्ने गर्छ र जबसम्म आइसिसीले यो स्केड्युलिङ गरेर एउटा टाइम फिक्स गरेर हामीलाई दिँदैन, हामीलाई त्यही हिसाबको बजेट आइसिसीबाट अप्रुभल गराउनु पनि गाह्रो हुन्छ। सो यो धेरै टेक्निकल रिजनहरू पनि छन् जसले गर्दा कि हामीले चाहेर पनि कति कुराहरू टाइममा स्टार्ट गर्न सकिरह हुँदैनौँ या टाइममा फिनिस गर्न सकिरह हुँदैनौँ। बट द्याट्स नट ओन्ली बिकज अफ अस, किनकि यसमा हामीभन्दा माथिल्लो निकाय पनि इन्भल्भ हुनुहुन्छ र धेरै अरू टेक्निकलिटिजहरू पनि इन्भल्भ छन्, त्यही गर्दा हो। तर यस तपाईँले भने जस्तै यदि अझै बढी दिन पाइदिए भए अझै बेटर हुन्थ्यो भन्ने कुरामा चाहिँ कुनै दुई मत छैन। जस्तो विनोदजी यो पटक चाहिँ नेपाली टिमको नयाँ जेनेरेसन भनौँ, केही मात्रै औँलामा गर्न मिल्ने 2-3 जना खेलाडी मात्रै अनुभवी खेलाडी छन्, सबै खेलाडी चाहिँ नयाँ छन् होइन। कप्तान सन्दीप लामिछानेसँग पनि त्यो नयाँ अनुभव रहेको छ, कप्तानको उहाँ पनि युवा खेलाडी हुनुहुन्छ, यस्तै युवा खेलाडीले भरिएको छ। अब के नेपाली जेनेरेसन क्रिकेटमा चाहिँ फेरिन आँटेको भन्ने सङ्केत यो प्रतियोगिताले दिन सक्छ कि सक्दैन? मैले तपाईँको आज सुरुको क्वेसनको पार्ट त सुनिनँ, तर आई प्रिज्युम कि यो हाम्रो बेन्च स्ट्रेन्थको बारेमा होला भनेर। हामीले यदि हेर्ने हो भने एउटा हाम्रो जुन गोल्डन जेनेरेसन भन्छ हामी क्रिकेटमा, शक्ति, पारस, ज्ञानुको जेनेरेसन, शरद त्यो इन्क्लुडेड बसन्त, सो यो 6-7 जना प्लेयरहरू बिस्तारै फेज आउट हुँदाखेरि चाहिँ अब च्यालेन्ज त हुन्छ कि उनीहरूको त्यो लेभलको ट्यालेन्ट हामी अचानक रेडिमेड पाउँदैनौँ। तर एउटा कुरा चाहिँ the thing that makes me more happier is कि हामीसँग ट्यालेन्टको कमी चाहिँ छैन। चाहे लोकेश बम होस्, चाहे अहिले विवेक यादव होस्, चाहे त्यो सँगसँगै अहिले बलिङमा कमल सिंह ऐरी होस् या इभेन स्पिनरहरू सागर ढकाल यिनीहरू। सो वी डु ह्याभ त्यो फिडिङ लाइन बन्द चाहिँ भएको छैन र खास गरेर जुन यो 3-4 वर्षमा योभन्दा पहिले अन्डर-19 हेरिराख्दाखेरि पनि आई वाज भेरी प्राउड अफ द वे वी सेट अप कि कसरी आसिफहरू, रोहित, सन्दीप जोराई यी केटाहरू जसरी सेप अप भएका छन् नेसनल टिमको लागि, इफ ओन्ली वी क्यान प्रोभाइड देम विथ मोर अपर्च्युनिटिज, जुन कि प्रयास पनि भइरहेको छ ए टिमको थ्रु, बाइल्याटरल सिरिजहरूको थ्रु। आई एम स्योर आउँदो 2 वर्षमा चाहिँ हामी नम्बर अफ म्याचेसमा चाहिँ कम्प्लेन गर्ने धेरै ठाउँ बाँकी राख्दैनौँ होला। हजुर, हस्, धन्यवाद विनोदजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। विनोदजी र जितबहादुर साहुजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि हामी भन्न चाहन्छौँ नेपालले ग्लोबल क्वालिफायरमा चाहिँ एउटा जुन किसिमको सुरुवात गरेको छ त्यो सुरुवातले निरन्तरता पाओस्, जस्तै नेपालले दोस्रो पटक इतिहास रच्ने अवसर पाउनेछ र नेपाल अस्ट्रेलियामा हुने T20 विश्वकपको लागि छनौटमा पर्नेछ। बलिङमा जुन किसिमको प्रदर्शन देखाएको छ, ब्याटिङमा पनि त्यही किसिमको सुधार भविष्यको खेलमा आउनेछ भन्ने हामी आशा गर्छौँ। र अब यहाँहरूलाई म फेरि पनि ग्यालेक्सी न्युज आवरको प्रमुख स्टुडियोतर्फ लिएर जाँदैछु। धन्यवाद सरिता। उनी थिइन् हाम्रो स्पोर्ट ब्युरो प्रमुख सरिता श्रेष्ठ। नेपाललाई इतिहास रच्ने मौका छ, दोस्रो पटक T20 विश्वकप खेल्न अब केही खेल मात्रै बाँकी छन्। ब्याटिङमा देखिएको कमजोरी सच्याउन सक्यो भने नेपालको लक्ष्य धेरै टाढा छैन। अब केही न्युज संक्षेपमा। प्रतिनिधि सभाको बैठक 10 मिनट बसेर स्थगित भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले नाराबाजी सहितको अवरोध हटाउन नमानेपछि सभामुख अग्नि सापकोटाले बैठक 10 मिनटमै स्थगित गरेका हुन्। उनले बैठकमा एमालेको अवरोधकै बीच कानुन मन्त्री दिलेन्द्र बडोलाई आदिवासी जनजाति आयोगको वार्षिक प्रतिवेदन पेश गर्न समय दिएका थिए। मन्त्री बडुले प्रधानमन्त्रीका तर्फबाट प्रतिवेदन पेश गरेका हुन्। एमालेले आफूले कारबाहीका लागि सिफारिस गरेका 14 सांसदलाई सभामुख सापकोटाले पदमुक्त नगरेको विरोधमा भदौ 23 देखि संसदमा नाराबाजी गर्दै आएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटीको बैठक फेरि सारेको छ। माओवादीले फागुन 8 र 9 गतेका लागि तय केन्द्रीय कमिटी बैठक फागुन 20 गतेका लागि सारेको हो।
मङ्सिर तेस्रो साता सकिएको महाधिवेशनको भोलिपल्ट केन्द्रीय कमिटीको पहिलो बैठक गरेको माओवादीले त्यसयता बैठक स्थगित गरेको यो तेस्रो पटक हो। उसले पहिलो बैठकबाट अध्यक्ष चयन गरे पनि बाँकी पदाधिकारी छान्न सकेको छैन। सरकारले श्रमिक अस्पताल स्थापनाको प्रक्रिया अगाडि बढाउन स्वीकृति दिएको छ। चितवनको भरतपुरमा शिक्षक अस्पताल स्थापनाको निर्णय गरेको 3 सातापछि मन्त्री परिषद बैठकले श्रमिक अस्पताल स्थापनाको प्रक्रिया अगाडि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको हो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आज पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार बिहिबार मन्त्री परिषदले कोभिड रोकथामका लागि विश्व ब्याङ्कबाट थप 2 अर्ब 14 करोड ऋण लिने निर्णय गरेको छ। बैठकले औषधि दर्ता 4थो संशोधन नियमावली, नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली र नवीकरणीय ऊर्जा अनुदान नीति स्वीकृत गरेको छ। नेपाल प्रहरीले विभिन्न पदमा भर्ना खुलाएको विरोधमा मध्य प्रदेश सरकार सर्वोच्च अदालत गएको छ। मध्य सरकारले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरेको हो। सरकारले मङ्सिर 10 गते इन्सपेक्टरदेखि भान्सेसम्मको पदमा विज्ञापन निकालेको थियो। उक्त विज्ञापन रद्द गर्न माग गर्दै रिट दायर गरेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जानकारी दिएका छन्। कानुन विपरीत प्रहरी भर्ना गर्ने कार्य प्रदेश सरकारको अधिकार क्षेत्रमा संकुचन ल्याउने प्रयास भएको रिटमा उल्लेख छ। एमसीसीलाई लिएर घरेलु राजनीतिक शक्तिहरू मात्र ध्रुवीकृत भएका छैनन्, अब शक्ति राष्ट्रहरू पनि मैदानमा खुलेर देखा परेका छन्। यसका सम्भावित प्रभाव र असरबारे थप चर्चा निमेश बन्जाडेबाट। नेपालका दलहरू सहमतिमा पुग्न नसकेर एमसीसीको भविष्यबारे विभिन्न अड्कलबाजी भइरहेका बेला यसको एक भाग अमेरिका र छिमेकी मुलुक चीन दोहोरीमा उत्रिएका छन्। चीनिया विदेश मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा बलजफ्ती एमसीसी लाद्न खोजेको आरोप अमेरिकामाथि लगाएको छ भने लगभग एकै समयमा नेपाल स्थित अमेरिकी दूतावासले एक वक्तव्य जारी गर्दै हिंसा भड्काउने किसिमका विचार स्वीकार्य हुँदैन भनेको छ। एमसीसीको पक्ष र विपक्षमा राजनीतिक ध्रुवीकरण बढिरहेका बेला दुवै शक्ति राष्ट्रले फरक माध्यमबाट अस्वाभाविक चासो र सक्रियता देखाएका छन्। अमेरिकी सहयोग सम्झौता एमसीसी बारे नेपालमा विकसित राजनीतिक घटनाक्रमप्रति चीनले आक्रामक टिप्पणी गरेको छ। उसले नेपालमा एमसीसी पारित गराउन अमेरिकाले धम्कीपूर्ण कूटनीति गरेको आरोप लगाउँदै त्यो सह्य नहुने भनेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बिन वेनबिनले शुक्रबार नियमित पत्रकार सम्मेलनमा चीन दबावपूर्ण कूटनीति र नेपालको सार्वभौमिकता एवं हितलाई हानि पुर्याउने खालका गतिविधिको विरोधमा रहेको बताए। अघिल्लो साता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका प्रधानमन्त्री लगायत प्रमुख दलका शीर्ष नेतालाई फोन गरेर एमसीसी पारित गर्न दबाब दिएको पृष्ठभूमिमा चीनको यो औपचारिक प्रतिक्रिया आएको हो। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, चीन नेपाललाई सहयोग गर्न, नेपालको आर्थिक विकास र जीविकोपार्जनमा योगदान दिन अन्तर्राष्ट्रिय समुदायलाई स्वागत गर्छ। तर यसले नेपाली जनताको इच्छालाई पूर्ण रूपमा सम्मान गर्नुपर्छ र कुनै राजनीतिक शर्त जोडिनु हुँदैन। हामी धम्कीपूर्ण कूटनीति तथा नेपालको सार्वभौमिकता र हितलाई हानि पुर्याउने गतिविधिको विरोधमा छौँ। नेपालको छिमेकी मित्र र विकास साझेदार भएको नाताले नेपाली जनताले आफ्नो विकासको बाटो रोज्न चीनको समर्थन छ र नेपाली पक्षलाई राष्ट्रिय हित अनुरूप एवं जनताको इच्छालाई प्रतिबिम्बित गर्ने आर्थिक र सामाजिक विकासमा निरन्तर सहयोग रहनेछ। ठिक यही समयमा अमेरिकाले एमसीसीको विषयलाई लिएर नेपालमा जारी विवाद र विरोध प्रदर्शनप्रति आपत्ति जनाएको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी जे पेरीले शुक्रबार ट्विटर र फेसबुकमा विरोधका नाममा हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य नहुने टिप्पणी गरेका छन्। उनको भनाइ छ, हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुला बहसको बलियो समर्थक हौं। आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ। तर हिंसा या हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन्। एमसीसीलाई लिएर राजनीतिक दलहरू ध्रुवीकृत भइरहेका बेला अमेरिका र चीन यसरी वक्तव्यबाजीमा उत्रनुले शक्ति राष्ट्रहरूको रणनीतिक स्वार्थको टक्राव देखिने गरी बाहिर आएको छ। यसले एमसीसी मुद्दा सल्टाउन नेपालका लागि झनै फलामको चिउरा बन्ने जोखिम बढेको छ।
चीनले नेपाल र अमेरिका बीचको अनुदान सम्झौताका बारेमा दिएको टिप्पणीको अर्थ के हो र एमसिसी बारे चीनको चिन्ता के हो भनेर हामीले सोधेका छौँ चीनको सिचुवान विश्वविद्यालयको दक्षिण एसियाली अध्ययन केन्द्रका नेपाल मामिला विज्ञ गाउ ल्याङसँग। So I think the messages the Chinese spokesperson want to deliver is चिनिया प्रवक्ताले दिन खोजेको सन्देश वास्तवमा साधारण र स्पष्ट छ। उनले एमसिसीको मुद्दामा अमेरिकाले के गरिरहेको छ भन्ने सन्दर्भमा धम्कीपूर्ण कूटनीति प्रयोग गरेका छन्। उनले यो पनि भनेका छन् कि कुनै पनि विकास सहयोग राजनीतिक शर्तसहित आउनुहुन्न भनेका छन्। साथै उनीहरूले जनताको इच्छालाई सम्मान गर्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ यसले एमसिसी बारे चिनिया सरकारको आधिकारिक धारणाको प्रतिनिधित्व गर्छ। हामीलाई थाहा छ एमसिसी विरुद्ध भइरहेका विरोध प्रदर्शनहरू चीनले गराएको भन्ने भ्रामक सूचना प्रवाहित भइरहेको छ। तर यसबारे आफ्नो विचार राख्न चीन अत्यन्तै संयम छ। आज प्रवक्ताले गरेको टिप्पणीले के देखाउँछ भने यो अब एकदम स्पष्ट छ। त्यस्तो सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायको कदमको चीनले स्वागत गर्छ। तर एउटा शर्त के छ भने नेपाली जनताले कुन सहयोग स्वीकार गर्न चाहन्छन् भन्ने कुरा निर्णय उनीहरूले नै गर्ने हो। उनीहरूलाई ठूलो देशले दबाब दिनु हुँदैन। There has been a lot of disinformation in Nepal medias. नेपालमा एमसिसीको विषयमा चीन यसको विरुद्धमा रहेको र सबै विरोध प्रदर्शन कार्यक्रमको पछाडि चीनको हात रहेको भन्दै नेपालमा सामाजिक सञ्जालमा मिडियामा धेरै भ्रामक समाचारहरू आएका छन्। तर वास्तवमा चिनिया सरकार यस मुद्दामा धेरै संयम छ। चिनिया प्रवक्ताको भनाइलाई हेर्ने हो भने चिनिया अधिकारीको आधिकारिक प्रतिनिधित्व एकदमै सरल छ, किनभने हामी सबै अन्तर्राष्ट्रिय समुदायका सदस्यहरूलाई सहयोग र नेपालको विकासमा योगदान पुर्याउन स्वागत गर्दछौँ। वास्तवमा नेपालका लागि चीन प्रमुख दाता हो। चीनले नेपाललाई विभिन्न स्वरूपमा सहयोग गर्दै आएको छ। सन् 2015 को विनाशकारी भूकम्पपछि पनि र कोभिड महामारीको समयमा पनि चीनले नेपाललाई सहयोग गरेको छ। चिनिया सरकारले राजनीतिक शर्त कहिल्यै राख्दैन र हामी कुनै पनि देशलाई चिनिया सरकारको सहयोग लिन बाध्य पनि पार्दैनौँ। एमसिसी सम्झौता अनुमोदनका लागि अमेरिकाले निरन्तर दबाब दिइरहेका बेला चीनले पनि चासो बढाएको छ। घरेलु राजनीतिक माहौल बिगारिरहेको एमसिसीलाई लिएर बढेको चीन र अमेरिकी द्वन्द्वले नेपाललाई कस्तो असर गर्न सक्छ यस विषयमा कुरा गर्न यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक खड्ग केसी। केसीजी, यहाँलाई ग्यालेक्सी न्युजमा स्वागत छ। यहाँ घरेलु राजनीतिक माहौल बिगारिरहेको एमसिसीलाई लिएर चीनले देखाएको चासोलाई कसरी लिनुहुन्छ, कसरी हेर्नु भएको छ? मलाई चाहिँ यो खास गरी विश्व राजनीतिमा जुन दुईटा यथास्थितिको शक्तिशाली अमेरिका र उदाउँदो चीनको चाहिँ रणनीतिक प्रतिद्वन्दिताको एउटा चाहिँ प्रयोगशाला बन्ने हो कि हाम्रो मुलुक भन्ने एउटा आशंका चाहिँ मलाई यी घटनाक्रमहरूले चाहिँ प्रस्ट्याउँदै गएको र सङ्केत गरेको अनुभूति भइरहेछ। अब त्यसो भने अमेरिका र चीनको टक्रावले हामीलाई कस्तो असर गर्न सक्छ र एमसिसी प्रकरणको अवतरण चाहिँ कसरी हुन सक्छ त? मलाई लाग्छ हामी इतिहासमा धेरै अप्ठ्यारो परिस्थितिमा यो मुलुकको राष्ट्रिय सुरक्षा, स्वाधीनता र अस्मिता जोगाएर यहाँसम्म आइपुगेको हो। तर समकालीन राजनीतिक नेतृत्व चाहिँ अत्यन्त अपारदर्शी, जवाफदेहीन भएको कारणले चाहिँ हामी आज यो परिस्थितिमा पुग्यौँ भन्ने मेरो विचारमा मलाई त्यस्तो लाग्छ। किनभने यसको असर चाहिँ निश्चित रूपमा पर्ने देखियो र एमसिसीमा सुरुमा जसरी एमसिसीलाई राजनीतिक नेतृत्वले एक हिसाबले चाहिँ आफ्नो ढङ्गले अपारदर्शी ढङ्गले चाहिँ डिल गर्दै गयो, त्यो चाहिँ एउटा हामीले पर्याप्त बहस गरेनौँ। एमसिसीका चाहिँ थुप्रै प्रावधानहरू चाहिँ अरू सम्झौताहरू जस्तै थियो होला, तर यसका पछाडि ठुलो रणनीतिक महत्त्व रहेछ भन्ने बिस्तारै यी घटनाक्रमहरूले अमेरिकाले दिन खोजेको दबाब, धम्की र त्यसको चाहिँ चीनबाट पनि अब अलिकति चीन चाहिँ प्रोएक्टिभ एग्रेसिभ रूपमा आउने चलन थिएन हाम्रोमा। यसरी अब चीन चाहिँ राइजिङ ग्लोबल पावर भएको हुनाले चीन पनि प्रष्ट रूपमा अगाडि आउन थाल्यो। त्यसले गर्दा यसका बासिटाहरू चाहिँ प्रशस्त रूपमा नेपालको राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध
हाम्रा चाहिँ आगामी सामाजिक आर्थिक रूपान्तरणमा हाम्रो अन्तर्राष्ट्रिय इङ्गेजमेन्ट सहभागिता संलग्नतामा चाहिँ मलाई लाग्छ गम्भीर असर पर्ने त्यसको चाहिँ प्रमुख जिम्मेवार चाहिँ हाम्रो राजनीतिक दलका नेताहरू हुन् भन्ने चाहिँ मेरो बुझाइमा लाग्छ। अब हाम्रो राजनीतिक नेतृत्वले यसलाई राम्रोसँग डिल गर्न सकेन, त्यो एउटा पाटो भयो। तर यहाँनिर छिमेकी मुलुक चीन यसरी मुखरित हुनु कति उचित कति शोभनीय हुनुपर्ने थियो या थिएन? यसमा अनौठो किन लाग्दैन भने अमेरिकाले कुनै पनि चाहिँ एउटा विकास परियोजना यति धेरै दबावपूर्ण ढङ्गले चाहिँ तिमीहरूले लिनै पर्छ, नलिएदेखि तिमीहरूको र हाम्रो सम्बन्धमा गम्भीर असर पर्छ भनेर चाहिँ अमेरिकन त्यहाँको चाहिँ असिस्टेन्ट सेक्रेटरी अफ स्टेटले हिजो अस्ति नै बोल्नुभयो। आज पनि अमेरिकन एम्बेसडर काठमाडौँमा भएकोले चाहिँ उहाँले नेपालको डोमेस्टिकलाई मान्छेहरूको रेसिस्टेन्ट टु द स्टेट भनिन्छ, राज्यकै विरुद्धमा पनि विप्लव गर्न पाउने जनताको अधिकार होला। उनीहरूले चाहिँ कतिपय कुराहरू इन्फर्मेसनको ग्याप होला मान्छेहरूका बिचमा, तैपनि सडकमा मान्छेहरू आउनु भनेको चाहिँ हिंसाको सहारा लिन पाउँदैन भनेर एउटा फरेन डिप्लोमेटले चाहिँ काठमाडौँबाट विज्ञप्ति निकालिरहनु भएको छ। त्यसकारण एमर्जिङ ग्लोबल पावर जसले आफ्नो छिमेकमा यो खालको चाहिँ गेम भइरहेछ त्यसको नजरअन्दाज चीनले गर्न चाहेन होला। त्यसकारणले चाहिँ अमेरिकाको जसरी प्रस्तुति भइरहेछ त्यसको काउन्टर चाहिँ चीनले गरेको होला मेरो अनुमानमा। तर दुवै पक्षबाट यो हुने कुरा चाहिँ हाम्रो लागि असाध्यै मेरो विचारमा हाम्रो मुलुकको लागि चाहिँ कुनै पनि हिसाबले हितकर होइन र यसको प्रमुख जिम्मेवार मलाई चीन यसरी आयो। चीन रियाक्टिभ हो, अमेरिका प्रोएक्टिभ। अमेरिकाले चाहिँ स्ट्राटेजिकली प्रोएक्टिभ गेम खेलिरहेको छ भने चीन चाहिँ एमर्जिङ ग्लोबल पावर भएको हुनाले आफ्नो नेबरहुडमा स्फियर अफ इन्फ्लुएन्स चाहिँ आफ्नो प्रभाव क्षेत्र यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक खड्ग केसी। एमसीसीका हकमा सहमति जुटाउने नाममा सत्ता गठबन्धनका तारनतारका बैठक निष्फल भएका छन्। गठबन्धनमा सहमति नजोड्दा काङ्ग्रेसले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग छलफल बढाएको छ र अब गठबन्धन तोडेरै भए पनि संसदमा एमसीसी टेबल गरेर छाड्ने मनस्थितिमा पुगेको छ। तर एमाले अझै ठोस वचन दिइसकेको छैन। सत्ता गठबन्धनभित्रै दुई विपरीत धारका अडान र एमालेको मौन रणनीतिले एमसीसी त्रिकोणीय विवादमा फसेको छ। एमसीसी अगाडि बढाउन बिहिबार झण्डै 3 घण्टा चलेको छलफलमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताले ग्रीन सिग्नल नदिएपछि प्रधानमन्त्री शेरबहादुर देउबा बालकोट हानिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ खोज्दै देउबा बालकोट पुगेको यो दोस्रो पटक थियो। यसअघि पुस 24 गते एक्लै बालकोट पुगेका देउबा बिहिबार भने श्रीमती आर्जु राणालाई समेत लिएर गएका थिए। अबेर रातिसम्म भएको भेटमा प्रधानमन्त्री देउबाले एमसीसी अघि बढाउन सहयोगका लागि आग्रह मात्र गरेनन्, गठबन्धन नरहने अवस्था आए सत्ता सहकार्य गर्न सक्ने जनाउ पनि दिए। तर एमाले त्यति उत्साहजनक प्रतिक्रिया दिएन। पहिला गठबन्धनकै छिनोफानो गरेर आउनुपर्ने पुरानै शर्त ओलीले दोहोर्याए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा सम्माननीय प्रधानमन्त्रीज्यू जानुभएको हामी पटक पटक देखिरहेका सुनिरहेकै छौँ। उहाँलाई हाम्रो पार्टीका अध्यक्षले भन्नुभएको खास कुरो के हो त भने धेरै ठुलो मेहनतले देशी विदेशी शक्तिहरू लागेर त्यसपछि चाहिँ 74 सालको जनादेशलाई अपमान गरेर अदालतको प्रतिष्ठा र गरिमा न्यायाधीशहरूको त्यो गरिमालाई धुलिसात बनाएर निर्माण गरेको यो गठबन्धन त्यसलाई सकेसम्म तपाईँले टिकाउने प्रयत्न गर्नुहोस्, त्यसैलाई जारी राख्नुहोस्। अब सक्दै नसक्ने स्थिति भयो भने अब तपाईँले उताको गठबन्धन तोडेर आउनु भयो भने यी इस्युहरूमा छलफल गर्न कुराकानी गर्न सकिन्छ, एमाले तयार छ। तर यत्तिकै उता पनि यता पनि दुईतिर माया लाउन चाहिँ मिलेन भनेर भन्नुभयो। अमेरिकाले दिएको समयसीमा फागुन 16 भित्र एमसीसी अनुमोदन गर्नै पर्ने दबावमा रहेका प्रधानमन्त्री देउबा गठबन्धनका अन्य घटक तयार नभएपछि बालकोट हानिएका थिए। जुन भेटको परकम्प शुक्रबारको सत्ता गठबन्धनको बैठकमा पनि देखियो। देउबा ओली भेटले झस्किएका माओवादी र एकीकृत समाजवादीका नेता पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको खुमलटार स्थित निवासमा भेला भएका थिए।
गठबन्धन जोगाउने र एमसीसीको समय गुजार्ने रणनीति अन्तर्गत उनीहरूले बालुवाचार आएर पार्टीका आन्तरिक बैठकसम्म कुर्न आग्रह गरे। त्यसपछि आइतबार पुनः बस्ने भन्दै गठबन्धनको बैठक 35 मिनटमै सकियो र सरकारले भनिरहेको छ यो समयलाई सहमतिका लागि अधिकतम प्रयास गरिनेछ। हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन चाहन्छौँ र त्यो टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि आफ्नो धारणाहरू राख्नुभएको छ र 8 गते 10 बजे बस्ने बैठकपछि हामी एउटा निष्कर्षमा पुग्छौँ। एमसीसी विरुद्ध सडकमै उत्रिएको माओवादीले आफ्नो संसदीय दलको बैठकबाटै यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न नदिने बरु सरकारबाटै बाहिरिने निर्णय गरिसकेको छ। यता एकीकृत समाजवादी पनि सडकमा आइसकेको छ, तर ऊ सकेसम्म सरकारबाट बाहिरिन नपरोस् भन्नेमा छ। सभामुखले पास गर्ने या फेल गर्ने, बाहिर सडकमा भएका मान्छेले पास गर्ने या फेल गर्ने भन्ने विषय होइन। विशुद्ध यो चाहिँ पार्टीको यो पार्लियामेन्टको मामला हो। पार्लियामेन्टेरियनहरूले आफ्नो एउटा सार्वभौमिकताको प्रयोग गर्नुहुन्छ, त्यो कुरा हो। टेबल गरेर ल्याउने कि नल्याउने भन्ने सरकारको विषय हो। फेरि यो आजको यो सरकारको कुरा होइन, यो पहिले दायित्व सिर्जना भएर पहिलेका सरकारहरूले गरेको प्रतिबद्धता र कमिटमेन्टको चाहिँ यो उपज हो। 2 दिनको लगातारको छलफलमा पनि एमसीसीका सम्बन्धमा सत्तारूढ गठबन्धनभित्रका घटकहरू एकजुट र एकमत हुन नसक्दा सत्तारूढ गठबन्धनको बैठक 8 गतेसम्मको लागि स्थगित भएको छ र यो सँगै संसदमा टेबल हुने एमसीसीको मिति पनि पर धकेलिएको छ र यसले एमसीसी सदनमा लाने नलाने अनिश्चितता त बढाएको छ नै, गठबन्धनभित्रको तिक्तता पनि झन बढाउँदै लाने देखिएको छ। क्यामेरामा सबिन महर्जन र साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस भने अब यो वा त्यो बहानामा एमसीसी रोक्ने पक्षमा छैन। गठबन्धन फुटोस्, तर एमसीसी अगाडि बढाइ छाड्ने जोडबलमा काङ्ग्रेस देखिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापा यसो भन्छन्। गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चल्दैन। कुराकानी मिलेर पनि चल्दैन। कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। टेबलै गर्ने कुरामा हामी असहमत छौँ भनेर भन्दै गर्दाखेरि हामी सरकारमा बसेर सरकारले यो केपी ओलीको पालामा निर्णय गरेर संसदमा दर्ता भएको विषयलाई छलफल गरौँ भन्ने कुरामा असहमत हुँदै गर्दा हामीसँगै सरकारमा बस्न सकौँला कि नसकौँला। टेबल गरेपछि हामी भनेका छौँ तपाईँहरूले यसको पक्षमा मतदान गर्ने विपक्षमा मतदान गर्ने प्रत्येक दल स्वतन्त्र छ। त्यसपछि के गर्ने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने कुरा हो। तर हाम्रो लागि अब चाहिँ हाम्रो कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टीको कुरा चाहिँ अब यो विषयलाई टुङ्ग्याउँ। पास हुन्छ पास गरौँ, फेल हुन्छ फेल गरौँ, खारेज गर्ने खारेज होस्, तर एउटा विषयमा यत्रो वर्ष लागेर यहाँसम्म पुग्ने अनि यहाँ आइसकेपछि यसलाई फेरि अलि पछाडि सारौँ, अलि पछाडि धकेलौँ, फेरि चुनावपछि लैजाउँला, यसपछि कुराकानी गरौँला। मानव नेपाली काङ्ग्रेस पार्टीको कार्यालय भवन बनाउनको निम्ति आउन लागेको रकम हो, हामीले मागेको अनुदान हो। यो सबैबाट सबैजना पन्छिएर अनि नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ अहिले यसको खिलाफमा जनमत छ, त्यस कारणले गर्दा यसको भारी काङ्ग्रेसलाई बोकाउनुपर्छ भने जसो गरिकन जसरी प्रस्तुत हुनु खोजिएको छ, यसबाट स्वाभाविक रूपमा गठबन्धनभित्र रहेका दलहरूले हामीसँग जसरी व्यवहार गरिरहेका छन्, हाम्रो त्योपट्टि गम्भीर आपत्ति छ। यो व्यवहार चाहिँ हामीसँग गरेको व्यवहार चाहिँ यो नेपाली काङ्ग्रेसलाई छलछाम गर्ने व्यवहार भयो। हामीसँगको सफा व्यवहार भएन। हामीसँग चाहिँ बन्द कोठामा एउटा कुरा गरियो, अर्को दिन अर्को कुरा गरियो। अब आज पनि के कुरा गरिएको छ? 8 गते लैजाउँ, 8 गते भयो भने हामी टेबल गर्न मद्दत गर्न सक्ने अवस्था हुन्छ भनेपछि त हामीले त्यसलाई मान्ने भयौँ। ठिक छ, 6 कोठामा 8 भयो, अब फेरि 8 गते बिहान के हुन सक्ने भयो भनेदेखि होइन अब 12 गते जाउँ भने यसरी जाने अवस्था भयो क्या। निर्वाचन आयोगमा दर्ता भएका दल 100 भन्दा बढी छन्। ती सबैले राजनीतिलाई उत्तिकै प्रभाव पार्न सकेका छैनन्। चुनाव मुखैमा आउँदैछ, त्यसैले एमसीसीलाई लिएर कतिपय दलले राजनीतिमा आफ्नो उपस्थिति जनाउने र जनमत प्रभावित पार्ने दाउका रूपमा उपयोग गर्दैछन्। यस मेलोमा सत्ता गठबन्धनका 3 दल त सडकमा उत्रिएका छन् नै। लामो समय भूमिगत गतिविधि गरेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र पूर्व पञ्चहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीसम्म एकै ठाउँमा समान नारा लगाइरहेका छन्। एमसीसी खारेज गर, खारेज गर, खारेज गर, वीर शहीद लाल सलाम, लाल सलाम, लाल सलाम। यो सरकारमा सहभागी दल माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका भाद्री संगठनका कार्यकर्ताको प्रदर्शन हो। यिनै दलका नेताहरू सरकारका मन्त्री छन्। शीर्ष नेताहरू सत्ता साझेदारको हिसाबले प्रधानमन्त्रीसँग निरन्तर छलफलमा छन् भने
सांसदहरू यति बेला बानेश्वर स्थित संसद भवनभित्र छन्। अनि संसद भवन बाहिर भेला भएका सत्ताधारी दलकै कार्यकर्ता एमाले अध्यक्ष केपी ओलीसँग भेट गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउबाको विरोध गर्दैछन्। नेपाल कांग्रेस पार्टी माओवादी केन्द्र जिन्दाबाद। त्यस्तै 10 वर्षे सशस्त्र सङ्घर्ष सकिएपछि पनि फेरि भूमिगत भएर गत वर्ष मात्रै खुला राजनीतिमा प्रवेश गरेका नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले अन्य 5 दलको साथमा सडक तताइरहेको छ। अरू बेला जनजीविकासँग सम्बन्धित विषयमा खासै नबोल्ने ससाना दलहरूलाई पनि एमसीसीको विरोधमा सडकमा नारा लगाउन पुगेका छन्। अरू त अरू पूर्व पञ्चहरूको पार्टी राप्रपाले समेत आफ्नो उपस्थिति जनाउने मुद्दा एमसीसीलाई नै बनाएको छ। क्रान्तिकारी भनिने नेकपादेखि पूर्व पञ्चको पार्टी राप्रपाका स्वर यतिखेर एमसीसीमा कसरी मिलिरहेका छन् त? अरू मुद्दाहरू पनि थुप्रै छन्। हामीले हरेक मुद्दा पेट्रोलियम पदार्थको महँगीको विरुद्धमा पनि हामीले चाहिँ आफ्नो आवाज उठाइरहेका छौँ, पटक पटक आवाज उठाएका छौँ। सर्वप्रथम त नेपाल रहे नै हामी सबै रहन्छौँ। नेपालै रहन सकेन भने हामीले अरू जेसुकै भए पनि हामीले केही पनि गर्न सक्दैनौँ। योभन्दा अगाडि पनि हामीले जिल्लामा प्रदर्शन गरिसकेको छौँ र यहाँ काठमाडौँमा हाम्रो काठमाडौँ भक्तपुर ललितपुरले बारम्बार यहाँ चाहिँ हाम्रो जिल्ला कार्य समितिले यसको विरोधमा गरिसकेका छ। यसो तपाईँहरूले चाहिँ नोटिसमा नभए मात्रै होला, त्यस कारणले हामीले यसको विरोध गरिरहेको हो। सत्ता गठबन्धनकै दल राष्ट्रिय जनमोर्चाले यस अघि नै चन्द समूहसँग सहकार्य गरी एमसीसीको विरोधमा नारा लगाउन थालेको हो, लगाइरहेकै छ। त्यसैले के चीज बुझ्नुहोस् भने अमेरिकाले यो साम्राज्यवादले नेपालमाथि पूर्ण रूपले हाम्रो साधन सत्तामाथि हस्तक्षेप गर्ने गरी ल्याइएको यो सहयोगको नाममा आएको पूर्ण हाम्रो साधन सत्तामाथिको हस्तक्षेप हो। त्यसैले यो कदापि स्वीकार्य हुने छैन नेपालीको लागि। एमसीसीको विरोध गर्न सडकमा आएका सत्तापक्ष राजनीतिक दल मात्रै छैनन्। लामो समय राजनीतिक मुद्दा नपाएर ओझेल परे जस्तो देखिएका विभिन्न साना दलहरू समेत यतिखेर एमसीसीको विषयलाई लिएर सडकमा प्रदर्शन गरिरहेका छन् र चुनाव नजिकै गरेको अवस्थामा राजनीतिक मुद्दा लिएर जनतामा जानका लागि यो एउटा राम्रो अवसर हो कि भन्ने भान कहीँ कतै देखिएको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र विकास सहायता कुनै दल विशेषको राजनीतिक रोटी सेक्ने विषय बन्न हुँदैन। शक्ति राष्ट्रहरू नै मैदानमा उत्रिसकेपछि नेपालले यो मामिला कसरी सम्हाल्छ चिन्ताको विषय बनेको छ। तर चिन्ता लिनुपर्नेहरूले कति पनि यसतिर सोचेको देखिँदैन। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, आफ्ना माग पूरा गराउन विश्वविद्यालयमा तालचा लगाउने प्रवृत्ति कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 8% र गलतको पक्षमा 92% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, नेपाल र अमेरिका बीचको एमसीसी सम्झौतामा चीन बोल्नु सही कि गलत? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले 501 कैदीको भुक्तान हुन बाँकी कैद सजाय मिनाहा गरेकी छन्। राष्ट्रपति भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा भोलिदेखि लागू हुने गरी फुर्वा शेर्पा सहित 501 कैदीको भुक्तान हुन बाँकी कैद सजाय मिनाहा गरेकी हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। यस्तै आङ निमा शेर्पा सहितका 12 जनालाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएको फैसला बमोजिमको सजाय माफी दिएको छ। भारतको अहमदाबादमा 14 वर्ष अघिको घटनाका 38 जना दोषीलाई फाँसीको सजाय सुनाइएको छ।
सन् 2008को जुलाईमा अहमदाबादमा भएको श्रृङ्खलाबद्ध विस्फोटको घटनामा त्यहाँको विशेष अदालतले 38 जनालाई फाँसी र 11 जनालाई आजीवन कारावासको सजाय सुनाएको हो। अदालतले विस्फोटका पीडितलाई क्षतिपूर्ति दिन आदेश जारी गरेको छ। मृतकका परिवारलाई 1 लाख, घाइतेलाई 50,000 र सामान्य चोटपटक लागेकालाई 25,000 का दरले क्षतिपूर्ति दिन भनेको हो। अहमदाबादको मणिनगरमा श्रृङ्खलाबद्ध 21 वटा विस्फोटमा परि 56 जनाको मृत्यु भएको थियो भने 200 जना भन्दा बढी घाइते भएका थिए। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको 16औं संस्करण भोलिदेखि हुने भएको छ। भूतपूर्व खेलाडी मञ्च नेपालले पोखरामा पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको छ। प्रतियोगितामा 5 देशका 12 धावक सहित 165 जनाले सहभागिता जनाउनेछन्। यसपटक विभागीय क्लब त्रिभुवन आर्मीका धावक सहभागी हुने छैनन्। 15औं संस्करणको प्रतियोगितामा त्रिभुवन आर्मीका धावक राजन रोकायाले उपाधि जितेका थिए। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2 लाख रुपैयाँ पाउनेछन्। सुरक्षा संगठन राजनीति निरपेक्ष हुनुपर्ने हो, तर सबैभन्दा बढी राजनीतिक स्वार्थ र केही व्यक्तिको महत्त्वाकांक्षाको शिकार नेपाल प्रहरी बनेको छ। यो प्रसङ्ग स्मृति मल्लबाट। नेपाल प्रहरी चेन अफ कमान्डमा चल्ने संगठन हो, तर यो संगठनलाई राजनीतिक नेतृत्वले आफू अनुकूल चलाउँदै आएको छ। सरकारको नेतृत्व गर्ने दलले आफू अनुकूलका अधिकृतलाई नेतृत्वमा ल्याउन दरबन्दी कटौती र थप जस्तो महत्त्वपूर्ण निर्णय तजबिजी रूपमा गर्दा संगठनमा नेतृत्व प्रति वफादार हुने भन्दा नेताको दैलो चहार्ने प्रवृत्ति बढेको छ। मन्त्री परिषदको बिहीबार बसेको बैठकले नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षक एआइजी को 3 वटा दरबन्दी थप्यो। प्रहरीमा एआइजी को दरबन्दी अब 8 पुगेको छ। सरकारले प्रहरीमा कामका चापका कारण एआइजी को दरबन्दी थपेको होइन, आफू अनुकूलका अधिकृतलाई बढुवा गर्न दरबन्दी थपेको हो। दरबन्दी थप्ने गृह कार्य 3 महिना पहिले नै भएको थियो, तर गृह मन्त्रालयले अगाडि सारेको प्रस्ताव अर्थ मन्त्रालयले 2 महिना रोकिदियो। राज्य कोषमा भार पर्ने निर्णय लिँदा अर्थको सहमति चाहिन्छ, तर अर्थले खर्च बढ्न नदिनका लागि गृहको फाइल रोकेको होइन। थपिने दरबन्दीमा भाग लिनका लागि अर्थमन्त्री जनार्दन शर्माले प्रस्ताव रोकेका थिए। जब भागबण्डा मिल्यो त्यसपछि अर्थ हुँदै मन्त्री परिषदबाट दरबन्दी थपको प्रस्ताव स्वीकृत भयो। स्रोतका अनुसार थपिएका दरबन्दीमा बढुवा गर्ने अधिकृतको नाम तय भइसकेको छ। अर्थात् सरकारले संगठनमा आवश्यक परेर होइन कि आफूले रुचाएका अधिकृतको अनुहार हेरेर दरबन्दी थपेको हो। विश्व श्रेणीको एआइजी चाहिन्छ, आइजीलाई सपोर्ट गर्नलाई चाहिन्छ, त्यसमा कुनै विवाद भएन। तर जुन प्रक्रिया, जुन ढङ्गले यो सरकारै पछि आवश्यकता अनुसार कहिले एउटा, कहिले 2टा, कहिले 4 वटा यसरी चाहिँ संगठनमा दरबन्दी थप्दै जाने हो भने संगठन एक दिन को मनोबलको लेभल यति घट्छ। अनि जसलाई मन पर्यो, प्रधानमन्त्री, गृहमन्त्री जसलाई मन पर्यो त्यसलाई चाहिँ दरबन्दी थप गर्दिन। उनीहरूलाई नि बाध्ने किसिमको एउटा संयन्त्र बनाउनुपर्छ। मन्त्री परिषदले पनि निर्णय गर्दाखेरि जुनसुकै अङ्ग, विशेष गरी यो हाम्रो जस्तो अनुशासित सङ्गठन सेना प्रहरीहरूमा यो अनुशासन खलबलिने कुराहरू यी हुन्छ। अब भोलि दौड सुरु हुन्छ, 3 जना भइसकेको हुँदासाथ त जुनियर पनि कुद्छ, त्योभन्दा पछाडिको पनि म त हजुरकै पार्टीको मान्छे भनेर कुद्छ यहाँ फेरि। नेपाल प्रहरीमा एआइजी दरबन्दी थपघटको श्रृङ्खला। 2074 असार 26 गते 11 वटा दरबन्दी सृजना। 2074 मङ्सिर 3 गते एआइजी को 4 दरबन्दी थपियो। 2075 जेठ 27 गते 13 दरबन्दी कटौती। 2077 मङ्सिर 25 गते 1 दरबन्दी थप। 2078 असार 14 गते 1 दरबन्दी थप। 2078 फागुन 5 गते 3 दरबन्दी थप। एआइजी को संख्या 8 पुर्याइयो। सरकारले आफू अनुकूलका अधिकृतलाई नेतृत्वमा लाने मनसायले दरबन्दी थपेको यो पहिलो पटक भने होइन। यस्तै निर्णय सरकारले 15 महिना पहिले पनि गरेको थियो। 2077 मङ्सिरमा एआइजी को दरबन्दी 3 बाट 4 पुर्याइएको थियो। त्यतिखेर नेकपा भित्रको विवाद उत्कर्षमा थियो। त्यसको फाइदा उपप्रधानमन्त्री ईश्वर पोखरेलले उठाए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरेलको दबावमा एआइजी को दरबन्दी मात्र थपेनन्, उनले भने अनुसार विश्वराज पोखरेललाई बढुवा गरे।
पोखरेलका आफन्त विश्वराजलाई प्रहरी महानिरीक्षकमा निर्विकल्प रूपमा अगाडि बढाउने मनसाय सहित दरबन्दी थपेर बढुवा गरिएको थियो। त्यतिखेर दरबन्दी थप गर्नुको कुनै औचित्य थिएन, किनभने 2075 जेठमा ओलीले नै एआइजीको दरबन्दी 13बाट 3मा झारेका थिए। तर तिनै ओलीले 2078 असारमा फेरि सहकुल थापाका लागि एआइजीको दरबन्दी थपे। नेपाल प्रहरीमा आवश्यकता र औचित्य भन्दा राजनीतिक नेतृत्वको स्वार्थ अनुसार दरबन्दी थप गर्ने गरिएको भन्नका लागि यी दृष्टान्त पर्याप्त छन्। राजनीतिक नेतृत्वले औचित्यलाई बेवास्ता गर्ने गरेकैले प्रहरी अधिकृतमा पनि चेन अफ कमान्डमा बस्नुको साटो आफ्नो स्वार्थका लागि नेताको दैलो चहार्ने प्रवृत्ति बढेको छ। अन्यथा राजनीतिक नेतृत्वले यसरी जथाभावी निर्णय गर्ने थिएन। जुन बेलादेखि भागभण्डाको चाहिँ सिस्टम सुरु भयो, भागभण्डाबाट त्यो गिरिजाबाबुको पालामा सुरु भयो, एमाले र काङ्ग्रेसको संयुक्त सरकारमा गिरिजाबाबुको पालामा भागभण्डा गरेर चाहिँ सुरु गरेको हो। त्यसपछिको चाहिँ यो विकृति, अब अहिले त झन् कतिवटा पार्टीहरूको चाहिँ संयुक्त सरकार छ, त्यसकारण सबैलाई भागबन्दी पुर्याउन कोरेको प्रहरीको सङ्गठनलाई चाहिएर होइन। यसरी जथाभावी दरबन्दी थप गर्दा राज्य कोषमा त भार पर्छ नै, सङ्गठनमा अनुशासनहीनता मौलाएर जानेछ। साथै राजनीतिकरण हाबी भई त्यसको असर शान्ति सुरक्षामा नै पर्नेछ। राज्यको विशिष्ट श्रेणीको पदहरू आवश्यकताले निर्धारण गरिनुपर्छ। राज्यको ऐन नियम कानुन विनियमले निर्दिष्ट गरिनुपर्छ, न कि राजनीतिक नेतृत्वको आग्रह पूर्वाग्रहले। क्यामेरामा योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। लामो प्रतीक्षापछि राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान सुरु भएको छ। एरो थाईको प्राविधिक सहितको विशेष विमानले 10 दिन लगाएर विमानस्थलको उपकरण परीक्षण गर्नेछ। कम्युनिकेसन, नेभिगेसन र सर्भिलेन्स जाँचपछि एरो थाईले विमानस्थल उडान योग्य रहेको वा नरहेको बारे रिपोर्ट पेश गर्नेछ। निर्माण थालिएको 7 वर्षपछि विमानस्थल परीक्षणका लागि तयार पारिएको हो। अहिले विमानस्थलको भौतिक र उपकरण जडानको काम सकिएको छ। अन्तिम परीक्षण र कमिसनिङको लागि ग्राउन्ड टेस्ट यसअघि नै सम्पन्न भइसकेको छ। उडान परीक्षणको लागि भने एरोथाईको फ्लाइट चेक एयरक्राफ्टले शुक्रबारबाट काम थालेको हो। विमानस्थल केन्द्रित गरेर विमान उडाइएको छ भने उडानको क्रममा एन्टिना, सिग्नल रिसिभ, लाइटिङ, कम्युनिकेसन लगायत सबै सूचना ठिक भए नभएको परीक्षण सुरु गरिएको छ। यसले निरन्तर करिब 7 देखि 10 दिनसम्म फ्लाइट टेस्टको काम गर्नेछ। यसले चाहिँ प्रमुखतः नेभिगेसनल एड्स, आइएलएस डिएमई, डिभिआर डिएमई र इन द मिन टाइम हामीले कम्युनिकेसन सिस्टम र फ्लाइट प्रोसिजर डिजाइन, त्यसमा कन्भेन्सनल चार्ट र पिबिएन चार्टको चाहिँ फ्लाइट क्यालिब्रेसन हुनेछ। निर्माण सकिए लगत्तै गर्ने भनिएको यान्त्रिक परीक्षण उडान कोरोनाका कारण लम्बिएको हो। विमानस्थलको यान्त्रिक परीक्षण लगत्तै नेपाल एयरलाइन्सको ठूलो विमानबाट परीक्षण गरिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसको न्यूनतम 42 दिनपछि विमानस्थलबाट नियमित व्यावसायिक उडान हुनेछ। शुक्रबारबाट सुरु भएको यान्त्रिक परीक्षण उडान दैनिक 5 देखि 6 घण्टाको हुनेछ। यसका लागि विशेष विमान सहितका प्राविधिक टोली फागुन 15 सम्म भैरहमा रहनेछन्। अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालन हुने क्रममा छ र अब क्यालिब्रेसन फ्लाइट हाम्रो फागुन 6 गतेदेखि 15 गतेसम्म हुँदैछ, जुन एरोथाईको टिम आएको छ यसको लागि होइन। अब त्यो बेला बिहान 10 बजेदेखि 5:30 बजेसम्म क्यालिब्रेसन फ्लाइट हुन्छ र तत्पश्चात चाहिँ अरू के अरे त्यो समयपछि अरू सेड्युल फ्लाइटहरू नियमित रूपमा हुन्छ। 3 तहबाट काम थालिएको विमानस्थलको पहिलो चरणको ICB-1 अन्तर्गत धावन मार्ग, 4वटा लिङ्क ट्याक्सीवे, जहाज पार्किङ स्थल, टर्मिनल र प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की सहितका पूर्वाधार तयारी अवस्थामा छन्। चरणमा यसका निर्माणका कामहरू अगाडि बढाउने छ। आवश्यकता अनुसार इन्फ्रास्ट्रक्चर थप्ने कामहरूदेखि लिएर अन्य कामहरू अगाडि बढ्छन्। त्यसले गर्दा यो एउटा नियमित प्रक्रिया हो र हामीले पहिलो चरणको कामको करिब हामी अन्तिम चरणमा छौँ भन्न चाहिँ मिल्छ। कुल
745 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्ग रहेको विमानस्थल निर्माणमा 30 अर्ब रुपियाँ खर्च भइसकेको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। एमसीसी प्रकरणमा चीन बोल्यो। अमेरिकाको दबावपूर्ण कूटनीतिक स्वीकार्य नहुने विदेश मन्त्रालयको टिप्पणी। प्रधानमन्त्री देउबाले ओलीलाई भेटेपछि माओवादी र एकीकृत समाजवादी झन रुष्ट। काङ्ग्रेस भन्छ एमसीसीको विरोध गर्नेले सरकार छाडे हुन्छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान सुरु। व्यावसायिक उडानका लागि 2 महिना लाग्ने। भारतमा 14 वर्ष अघिको अहमदाबाद विस्फोट प्रकरणमा 38 जनालाई अदालतले सुनायो फाँसीको सजाय। 11 जनालाई आजीवन कारावास। र आइसिसी T20 ग्लोबल क्वालिफायरमा नेपालको विजयी सुरुवात। घरेलु टिम ओमान 39 रनले पराजित। 118 रनको लक्ष्य पछ्याएको ओमान 78 रनमा समेटियो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.